नमस्कार बेस्ट हेल्दी किचनमा तपाईहरुलाई स्वागत छ आज हामी जनै पूर्णिमामा खाइने स्पेशल क्वाटी बनाउन गइरहेका छौं नौ थरी केरागुडी मिसिएको क्वाटी बनाउन यी सामग्रीहरू चाहिन्छ टमाटर मसलाहरू दालचिनीको धुलो कस्तुरी मेथी ल्वाङ सुकमेल हिङ धनियाँ प्याज घिउ तेल तेजपत्ता अकबरे खुर्सानीको पेस्ट अदुवा लसुनको पेस्ट छन् नौ थरीका गेरागुडो मिसिएको क्वाटीलाई यसरी केलाउनु पर्छ त्यसपछि राम्ररी पखाल्नु पर्छ एकचोटि पखालेर फ्यालिसकेपछि क्वाटी डुब्ने गरी पानी हालेर एक रात छोड्नु पर्छ पखालिसकेको क्वाटीलाई यसरी प्लेटले छोपेर रातभरि भिज्न छोडिदिनु पर्छ भोलिपल्ट यस्तो जाली भएको भाँडामा क्वाटी राखेर पानी जति सबै निकाल्नु पर्छ र सुक्खा बनाउनु पर्छ क्वाटीलाई यसरी यसरी सुक्खा भइसकेको क्वाटीलाई अब हामी सुतीको कपडा यसरी बिछ्याएर क्वाटी राख्छौँ यसरी क्वाटी राखिसकेपछि यसलाई मजाले चारैतिरबाट हावा नछिर्ने गरेर बाँध्नुपर्छ मजाले यसरी बाँधेर बाँध्ने यसरी बाँधिसकेपछि अब यसलाई कुनै एउटा जाली भाँडामै यसरी राख्नुपर्छ र माथिबाट फेरि प्लेटले छोपेर एक रात छोड्नुपर्छ यस्तो गरिसकेपछि भोलिपल्ट यसरी टुसा पलाउँछ यस्तो टुसा पलाएको गेडागुडी खानु स्वास्थ्यको लागि राम्रो हो अब फेरि एकचोटि यसलाई पखाल्नुपर्छ पखालिसकेपछि कुकरमा हाल्ने कुकरमा सबै गेडागुडी हालिसकेपछि आधा केजी क्वाटीमा डेढ लिटर पानी हाल्नुपर्छ हामीले यहाँ डेढ बटुको पानी हालेका छौँ अब बेसार नुन तेल हाल्ने अनि पाँच सिटी लाउनुपर्छ क्वाटीको मात्रा हेरेर कति चाहिन्छ नुन बेसार हाल्ने तेल चाहिँ एक चम्चा हाल्नुपर्छ किनकि यसरी तेल हाल्दाखेरि उम्लेर क्वाटी बाहिर आउन पाउँदैन यसरी ढक्कन लगाइसकेपछि ग्यास मिडियममा राख्नुपर्छ अनि पाँच सिटी लागेपछि निकाल्नुपर्छ क्वाटीमा हाल्नको लागि टमाटरलाई यसरी फ्राई गर्नुपर्छ क्वाटीमा पाँच सिटी लागेपछि निकाल्ने र कराई बसाउने कराई बसाइसकेपछि तेल हाल्ने तेल हालेर मेथी जिरा सुप खुर्सानी ल्वाङ सुकमेल तेजपत्ता पड्काउने यसरी सबै कुराहरू हाल्ने अनि प्याज हालेर भुट्ने प्याज रातो भइसकेपछि अदुवा लसुन हालेर एकछिन भुट्ने राम्ररी चलाउनु पर्छ त्यसपछि अब हामी मसलाहरू हाल्दैछौँ जिरा धनियाँको धुलो दालचिनीको धुलो कस्तुरी मेथी हालेर एकछिन भुटेपछि हामी अब क्वाटी हाल्दैछौँ क्वाटी मजाले पाकिसकेको छ अघि फ्राई गरेर राखेको टमाटर यसरी हालिन्छ र यसरी हालिसकेपछि एकछिन चलाएर अब गेडागुडी राख्छौँ एकछिन गेडागुडी यसरी पकाउनु पर्छ मिट मसला मरिचको धुलो
धनिया हाल्ने त्यसपछि घिउ हालेर एकछिन पकाउने अनि निकाल्ने अब हाम्रो क्वाटी खानालाई रेडी भइसक्यो नेपाली परम्परा अनुसार जनै पूर्णिमाको दिनको विशेषता भनेकै यो क्वाटी यसरी पकाएर खानु हो